This is Yoho TV. पहिलो कुरा त प्रिया रानीलाई एकदमै धेरै धेरै बधाई रानी कलेक्सनको लागि. आई थिङ्क यो दोस्रो कलेक्सन स्टोर हुनुपर्छ जहाँसम्म मैले इन्फर्मेसन पाएँ अनुसार. प्रिया रानीलाई एकदमै धेरै धेरै बधाई, राम्रो होस् एउटा, किनकि यङ जेनेरेसनमा एउटा राम्रो सुरुवात भएको छ. मैले विगत 7-8 वर्षदेखि नै प्रिया रानीलाई चिन्दछु एज अ मोडल, कोरियोग्राफर, र यो क्षेत्रमा चाहिँ नि बिजनेस भनेको एक्चुअली म पहिला पढ्दाखेरि मेरो गुरुले भन्नुहुन्थ्यो क्या, पैसा कमाउनु छ भनेदेखिलाई जागिर खाएर चाहिँ नै कहिले पनि तैँले पैसा कमाउँदैनस्, बिजनेस नै गर्नुपर्छ भन्थ्यो. र बिजनेस आई थिङ्क मेरो पनि एकदमै रुचिको विषय हो, मैले पनि धेरै बिजनेस गरेको छु. प्रिया रानीलाई धेरै धेरै बधाई. हुन त यहाँ म स्टोरको ओपनिङको लागि आएको, तर मेरो फिल्मको प्रचार गर्नु पाउँदाखेरि मलाई पनि फाइदै हुन्छ. र चलचित्र वीरविक्रम 2 चलचित्र सुटिङ एउटा गीत बाहेक सबै सकिसकेको छ. 1 कम्प्लिटली डिफ्रेन्ट छ. 1 चाहिँ नि मैले सोसियल इस्युजहरूलाई उठाएको थिएँ कमर्सियल पोइन्ट अफ भ्यूबाट. वीरविक्रम 2 पनि त्यो नै छ, किनकि त्यहाँका मैले भएका सोसियल इस्युजहरूलाई चलचित्र मार्फत चाहिँ देखाउने कोसिस गरेको छु. र अलिकति भिन्न छ, किनकि चलचित्र वीरविक्रम 1 चाहिँ नै त्यो बेलामा 3-4 वर्ष अगाडि सायद यतिको टेक्निकल्ली हामी यतिको यो पोजिसनमा पुगेका थिएनौँ होला. अहिलेको चलचित्र चाहिँ टेक्निकल्ली पनि रिच छ, सायद त्यो 3-4 वर्षको अवधिमा म खारिन्ने पनि मौका पाएँ होला र केही राम्रो गर्ने प्रयास गरेको छु. अलिकति डिफ्रेन्ट छ, आम नेपाली चलचित्र जुन तरिकाले अहिले आइरहेको छ त्योभन्दा चाहिँ नै भिन्न छ. कारण किनकि वीर विक्रम भन्नु बित्तिकै दोस्तियारीको कथा हो, र चाहिँ नि दोस्तियारीका कथा नाका चाहिँ नि नेपाली चलचित्र क्षेत्रमा धेरै नै भयो. विशेष गरेर दोस्तियारी, माया, प्रेम, सोसियल इस्युजहरूलाई मैले उठाएको छु. अलिकति भिन्न छ पहिलाको भन्दा. नमस्ते सबैजनालाई, म इभाना म्यानेन्दर, अनि आज चाहिँ म मेरो प्रिय साथी र पुरानो साथी प्रिया रानी लामाको एकदम मेहनतले आफूले गर्नुभएको स्टोरमा छु. आफ्नै हिसाबले उहाँले गर्नुभएको छ, अनि मेरो पहिलादेखिको मिल्ने साथी हो. रानीज कलेक्सन अहिले बानेश्वरमा छु, थापागाउँ एरियामा. धेरै खुसी लाग्छ प्रियाले आफैले इनिसिएटिभ लिएर पहिलादेखि नै उसले गर्ने चाहना थियो होइन, अन्टरप्रिनरसिपमा व्यवसायमा चाहिँ उसले हात बढाउने र हात राख्ने भन्ने चाहिँ हामीलाई भन्थ्यो साथी हुँदाखेरि, मिस नेपालको टाइमदेखि नै भनौँ न, त्यति बेलादेखिको साथी. अब 4 वर्ष भइसक्यो, सो उसलाई त जहिले पनि मनदेखि जहिले पनि साथ दिन्छु एज अ फ्रेन्ड. त्यो बाहेक पनि उसको जुन इच्छा चाहना छ व्यवसायमा हात राख्ने, आज सफल भयो र सेकेन्ड टाइम हो क्यारियो, सेकेन्ड स्टोर हो उसको, त्यो कारणले अझ धेरै खुसी छु साथी हुनाको नाताले. र सिस्टर पनि, एउटा सिस्टर भनेपछि एउटा दिदी पनि हुने नाता पनि छ हाम्रो होइन, साथी बाहेक त छँदैछ. अनि धेरै धेरै खुसी लाग्छ र धेरै धेरै बधाई दिन चाहन्छु रानीज कलेक्सनको लागि. एन्ड आई होप टु सी मोर स्टोर्स होइन, उसको चाहिँ आउने दिनहरूमा, आगामी दिनहरूमा चाहिँ अझ पनि स्टोर्सहरू खोलोस् र हामी भरपूर द साथ दिनेछौँ. अहिले चाहिँ म एमबिए आफ्नो पढाइमा नै व्यस्त छु र एमबिए चाहिँ नि कम्प्लिट गर्ने मेरो चाहनै थियो मिस नेपालपछि, त्यो हुन पाइरहेको थिएन. र अहिले जति व्यस्त भए पनि एमबिए एउटा चाहिँ कम्प्लिट गर्न लाग्छ, काठमाडौँ युनिभर्सिटीमा पढिरहेको छु, त्यो कारणले पनि अलिकति अवे फ्रम मिडिया छु, बट आम अलवेज देयर होइन. अनि फ्यामिली बिजनेस, मेरो फादरको बिजनेसमा अगाडि हात बढाउनेछु. आज चाहिँ म यहाँ प्रिया रानीजीको स्टोर ओपनिङमा आएको छु.
एकदमै उहाँलाई बेस्ट विशेष दिन चाहन्छु. यो आज उहाँको दोस्रो स्टोर ओपनिङ हुँदैछ, यस्तै गरी उहाँको तेस्रो, चौथो, पाँचौँ हुँदैछ, एउटासम्म ओपन होस् होइन, आइराख्नु पाऊ. त्यही हो, उहाँलाई धेरै धेरै बेस्ट विशेष दिन चाहन्छु. नमस्ते टु अल अफ आवर भ्युवर्स. मेरो नाम प्रिया रानी लामा र आज चाहिँ मेरो सेकेन्ड स्टोर रानिज कलेक्सनको ओपनिङ छ. आई होप तपाईँहरू पनि यहाँ आउनुहोस् र वी हेभ ए स्पेसल डिस्काउन्ट यो लाइक होल विकको लागि चाहिँ रानिज कलेक्सन थापा गाउँमा छ हाम्रो सेकेन्ड ब्रान्च चाहिँ. थ्याङ्क यू सो मच. फर्स्ट अफ अल आई वुड लाइक टु कङ्ग्रेचुलेट प्रिया रानी फर द रानिज कलेक्सन ग्रान्ड ओपनिङ टुडे. अनि रानिज कलेक्सनमा चाहिँ स्पेसली ब्रान्डेड कपडाहरू लेडिज जेन्ट्स दुइटै डाइरेक्ट थाइल्यान्डबाट इम्पोर्ट भएको छ. सो आई होप सबैजना आउनुहोस् रानिज कलेक्सन हेर्नुहोस्, तपाईँहरूले चाहिँ अब आएर यसो लाइक गरिदिनु होला भने म एकदम रिक्वेस्ट गर्दै वन्स अगेन कङ्ग्रेचुलेसन्स फर रानिज कलेक्सन. थ्याङ्क यू. सो रानी कलेक्सनमा चाहिँ एकदमै डाइभर्स खालको लुगाहरू छ फर बोथ जेन्डर्स, मेल एन्ड फिमेल होइन. अनि मलाई चाहिँ यहाँको कलेक्सन एकदमै मन पर्यो. यो चाहिँ मेरो प्रिया मेरो साथीको स्टोर हो, त्यसैले अफकोर्स लाइक आई लाइक इट इभन मोर किनभने मेरो फ्रेन्डको हो. एन्ड आई विस दिस स्टोर लाइक अहिले त भर्खर दुइटा खुल्यो अनि आई होप लाइक नेपालभरि खुलोस्. अनि त्यसपछि yeah, all the best to Priya and it's a beautiful venture and I would like to wish Rani Collection luck, further luck, and I hope it's one of the most famous stores in Nepal. Thank you.